भन्नुहोस् न हरायो त उसो अलिक जोडले भन्नुहोस् न। हुन्छ, अगाडि कतिपय नयाँ फेरि गेस्ट आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत छ। परमेश्वरको वचन अनन्तको स्वर्गमा स्थापित प्रभुले भन्नुभयो एउटा बिन्दु पनि पुरा नभइकन चाहिँ यो संसार, प्रभुले भन्नुभयो एउटा व्यवस्थाको एउटा बिन्दु पनि खेर जाने छैन, पुरा हुनेछ। स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्ने छैन। मैले हिजोदेखि भन्दैछु यो जेनेरेसनलाई म परमेश्वरको अगमवक्ता अनि प्रेरितहरूद्वारा रगतको दाम तिरेर उनीहरूले पवित्र आत्माले छुट्याएर सतावटहरूको बिचमा कष्टहरूले शुद्धिकरण गरेर, पत्रुसले एक ठाउँमा के भनेको छ भनेदेखिलाई शरीरमा कष्ट भोगेको मान्छेले पाप गर्नु छोडेको हुन्छ भनेको छ उसले। सायद आफ्नै अनुभव भनेको होला है। यति साह्रो कष्टमा भएर उनीहरू जानु पर्यो। त्यसको धेरै उद्देश्य, तर एउटा उद्देश्य चाहिँ मलाई यस्तो लाग्छ कि उनीहरू सफा भाँडो हुनु पर्थ्यो कि पवित्र आत्माले पुरानो नियम जतिकै आधिकारिक नयाँ नियम लेख्न सकोस्। येशू ख्रिस्ट जो हिब्रू 1 को 1, 2, 3 पद अनुसार परमेश्वरको फाइनल वर्ड हुनुहुन्छ। हाम्रो अन्तिम दिनहरूमा, अन्तिम दिन भनेको चाहिँ प्रभु आउनु भएको समयदेखि नै सुरु भयो यो युग है। आफ्नो पुत्रद्वारा बोल्नुभयो अनि पुत्रले बोलेका फाइनल वचन देह हुनुभयो, आउनुभयो। उहाँले बोलेका कुराहरू उहाँको प्रेरितहरूले, उहाँले रातभरि प्रार्थना गरेर अनन्तदेखि छान्नुभएका प्रेरितहरूले, जसको शिक्षाहरूलाई वचनले भन्छ प्रेरितहरूको शिक्षा चाहिँ मण्डलीको फाउन्डेसन हो, घडेरी हो। येशू ख्रिस्ट चाहिँ कुनै ढुङ्गा हुनुहुन्छ, प्रेरितहरूको शिक्षा चाहिँ घडेरी हो, फाउन्डेसन। त्यसमाथि थपिने ढुङ्गाहरू चाहिँ तपाईँ अनि म हौ। सो यो वचनको मिठास र रहस्यभित्र उहाँले राख्नुभएका बहुमूल्य कुराहरू निकाल्नको निम्ति म यो जेनेरेसनलाई आह्वान पनि गर्न चाहन्छु। किनकि हाम्रो जेनेरेसन वचनदेखि चुटिँदै जाने टेन्डेन्सी हामी देख्दैछौँ। अनि ख्रिस्टको प्रकाश हामीले पाउन छोड्यौँ भनेदेखिलाई शक्ति हामीले गुमाउनेछौँ प्रियहरू। सो आई इन्भाइट यु फेरि यो सेसनमा तेस्रो हामीले सुनिराखेका थियौँ कि पावल प्रेरित जो सावल ख्रिस्ट विरोधी थिए, किनकि उसले परमेश्वरको काम, परमेश्वरले गर्नुहुने काम त उनले सही नै बुझेको थियो, तर कसरी गर्नुपर्छ, कसरी परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ गलत बुझेको कारणले उसले मण्डलीलाई सताए सुरुका दिनहरूमा। तर दमस्कसको बाटोमा बौरी उठेको प्रभुसँग झम्का भेट हुँदाखेरि उसको आँखा खोलियो र उसको सबै गलत बुझाइहरू सही भए अनि उसले येशू ख्रिस्टको लागि आफ्नो जीवन दाउमा हालेर सुसमाचारको लागि ऊ निस्किए है। अनेक कष्टहरू, हामीले कल्पना पनि नगर्न सक्ने कष्टहरूमा पावल प्रेरित जिउनु भयो, तर पनि उहाँले भन्नुहुन्छ सधैँ आनन्द गर। त्यो आनन्द कहाँबाट आयो? त्यो सामर्थ्य पावल प्रेरितकोमा कहाँबाट आयो? कि संसारको बाहिरी कुनै पनि सङ्कष्टले उसलाई हल्लाउन सक्दैन, बाहिरी कुनै पनि सङ्कष्टले ऊ भित्रको आनन्दलाई डिस्टर्ब गर्न सक्दैन, त्यो शान्तिलाई डिस्टर्ब गर्न सक्दैन। जति कष्ट आउँछ उसले भन्छ मेरो लागि नसुर्ताऊ, किनकि मेरो कष्टले सुसमाचार बढ्दै जाँदैछ। त्यो प्रकारको कन्फिडेन्स, त्यो प्रकारको संसारले, शैतानले ल्याउने सबै प्रकारको एक्सटर्नल सर्कमस्टान्सेस, बाहिरी परिस्थितिहरूमा त्यसले ल्याउने सबै प्रकारको आक्रमणहरूले हल्लाउन नसक्ने मान्छे कसरी भए पावल प्रेरित? उसले पुनरुत्थान भएको, बौरी उठ्नु भएको प्रभु येशू ख्रिस्टको महिमालाई उसले देखे अनि उसले बुझे ए यो रहेछ महिमा त। अनि कलसीको पत्र उसले एफिसीको जेलबाट लेख्दैछ। एफिसी भन्ने ठाउँमा चाहिँ पावल प्रेरित 3 वर्ष बसेर सबैभन्दा धेरै पावल प्रेरितले आफ्नो समय दिएको अनि चेलाहरू निर्माण गरेको मण्डली चाहिँ एफिसीको मण्डली हो। अनि त्यहाँनिर उसले वचन सुनाउँदाखेरि चाहिँ कलसीबाट इपाफ्रास भन्ने मान्छे आएको छ, फिलेमन र इपाफ्रास। किनभने कलसी सँगसँगै पावलले फिलेमन पनि लेखेको छ चिठी है। अनि इपाफ्रास, फिलेमनले चाहिँ कलसीमा आइकन चाहिँ पावलबाट येशू ख्रिस्टको सुसमाचार सुनेर विश्वास गरे अनि उनीहरू गएर कलसीमा उनीहरूले मण्डली सुरु गरेको छ। सानो मण्डली छ, जवान मण्डली छ, सायद 3, 4, 5, 6 घर मात्रै छ विश्वासीहरू। तर कलसीको मण्डली चाहिँ येशू ख्रिस्ट काफी छैन, हामीलाई धार्मिक विधि विधानहरू चाहिन्छ, जो ज्युइस लिगलिजम, यहुदी सिद्धान्तहरू चाहिन्छ। हामीले खाने कुरा, नखाने कुरा, लाउने नलाउने, दुनियाँ विभिन्न दिन मान्ने, त्यो दिन नमान्ने रीतिहरू हामीले मान्नुपर्छ, अन्त मात्रै मुक्ति पाउँछ, येशू ख्रिस्ट मात्रै काफी छैन भनेर। अनि त्यही माथि नस्टिक फिलोसफी मैले भन्दै थिएँ अघि बिहान। सो यो मिश्रणहरू मण्डलीमा आएर
येशू ख्रीष्ट एक्लै चाहिँ हामीलाई बचाउनु काफी छैन भन्ने खालके चाहिँ मानसिकता त्यहाँनिर हुँदै गर्दाखेरि चाहिँ त्यो न्युज चाहिँ इपाफ्रासले गएर एफिसीको जेलमा पावललाई दिएको छ। किनभने इपाफ्रास पनि कलसीमा पक्रा परेको छ। इपाफ्रास कलसीमा पक्रा परेर ऊ पनि पावलसँगै जेलमा पुग्छ एफिसीमा। अनि इपाफ्रासले जेलमा पावललाई कलसीमा चाहिँ यस्तो यस्तो हुँदैछ भनेर चाहिँ उसको सुर्ताहरू भनेको छ। अनि पावल प्रेरितले चाहिँ ठिक छ भनेर कलसीको मण्डलीलाई कलसीको पत्र लेखेको छ, जहाँनिर चाहिँ पावल प्रेरितले येशू ख्रीष्टको प्रिएमिनेन्स, येशू ख्रीष्टको पर्याप्तता, येशू ख्रीष्टको सर्वसम्पन्नता, येशू ख्रीष्टको महिमा सुन्दरतालाई वालछेल शब्दहरू पोखाएर कलसीमा उसले मण्डलीलाई भनेको छ। येशू ख्रीष्ट चाहिँ तिमीहरूले अरू सन्त, अरू पुरानो नियमको अगमवक्ताहरूसँग एउटै झोलामा नराख। उहाँ चाहिँ सबै कुरा उहाँद्वारा, उहाँको निम्ति सृष्टि भएको, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ भनेर चाहिँ पावल प्रेरितले कलसीको मण्डलीलाई येशू ख्रीष्टको महिमा र सुन्दरताको बारेमा झकझकाउन यो पत्र लेखेको छ है। मैले तपाईँहरूलाई भन्दै थिएँ कि कसरी पावलले यो चिठीमा नयाँ मानिसको कुरा गरेको छ। जसरी ख्रीष्टसँग तिमीहरू बिउताइएका छौ त्यसरी माथिको कुराहरूमा ध्यान गर अनि नयाँ जीवनका स्वभावहरू धारण गर भनेर मुनि हामी पढ्दै गयो भने पाउँछ। अनि नयाँ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, त्यहाँ पुरानो छ। नयाँ जीवन, पुरानो जीवन, नयाँ स्वभाव, पुरानो स्वभाव। रोमी 6:7-8 शरीरद्वारा जिउनेहरू सबै मर्छ, तर पवित्र आत्माद्वारा जिउनेहरूले चाहिँ जीवन पाउँछ होइन। पवित्र आत्माले डोराएकाहरू नै परमेश्वरका छोराछोरी हुन्, तर शरीरको अभिलाषा, अघि मैले भन्दै थिएँ, आफू केन्द्रित, मलाई मलाई, गिभ मी गिभ मी गिभ मी, अनि आफू केन्द्रित नपुरिने छातीको खाल्डो शरीरको अभिलाषाले डोर्याएको मान्छे मृत्युमा पुग्छ, तर पवित्र आत्माले डोर्याएको मानिसहरू परमेश्वरका छोराछोरी अनन्त जीवनमा पुर्याउँछ। पुरानो स्वभाव, नयाँ स्वभाव, पुरानो मानिस, नयाँ मानिस, नयाँ जन्मिने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। पापको र एडमिक, ओल्ड एडमिकलाई, पुरानो आदमको स्वभाव भएको जीवन, पापको जीवन चाहिँ कसरी हाम्रो लागि फाइदामन्द छैन, त्यसले हामीलाई मृत्युमा पुर्याउँछ भन्ने कुराको लक्षणहरू तपाईँलाई अघि मैले दिँदै थिएँ भनेदेखिलाई त्यसलाई अलिकति म निरन्तरता दिन चाहन्छु। मेरो समय कति बजीसम्म छ? सरी, मैले त्यहाँनिर चाहिँ स्केड्युल छोडेर आएछु। त्यो मैले बुझ्न पाएँ भनेदेखिलाई मलाई थाहा हुन्छ मैले कति भन्नुपर्ने के। थ्याङ्क यू। हुन्छ, 3:15सम्म मात्रै समय रहेछ। अब अलिकति तपाईँहरूले धैर्य गरेर मलाई सही दिनुपर्ने हुन्छ, अलिक लामो जानुपर्छ होला त्योभन्दा। मैले अघि तपाईँहरूलाई कहाँनिर रोकेको थिएँ भनेदेखिलाई यहाँनिर कलसी 3 अध्यायको पदहरू पढ्दै जाँदाखेरि पौलले यसरी भन्छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। बेविचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो चाहिँ मूर्ति पूजा हो। जसरी मूर्ति पूजा भनेपछि हामी के सोच्छौँ भनेदेखिलाई एउटा काठ अथवा धातु अथवा पदार्थको कुनै प्रतिमूर्ति बनाउनु अनि ढोक्नु भनेर मात्रै सोच्छौँ, तर त्योभन्दा खतरनाक मूर्ति पूजा चाहिँ हामीभित्र छ, जुन मूर्ति पूजाले हामीलाई मृत्युमा लान्छ। अनि यहाँनिर खराब इच्छा, जो चाहिँ अङ्ग्रेजी बाइबल इभल डिजायर्स भनेको छ, जो पनि वास्तवमा सही उल्था छैन, त्यसको ग्रिक अनि हिब्रू रुटलाई हामीले हेऱ्यो भनेदेखिलाई एपिथुमिया भन्ने शब्दबाट आएको छ। एपिथुमिया भनेको चाहिँ न्युट्रल शब्द हो जसको अर्थ हो स्ट्रङ डिजायर, ओभर डिजायर। सो मैले तपाईँलाई भन्दै थिएँ पुरानो पापको स्वभावको आदमको जीवन चाहिँ कस्तो हो भनेदेखिलाई नराम्रो खराब कुराहरूलाई त हामी चाहना गर्छौँ, तर त्योभन्दा खतरा चाहिँ राम्रो कुराहरूलाई चाहिँदो भन्दा बेसी, परमेश्वरभन्दा बेसी डिजायर गर्नु झन् खतरनाक कुरा हो। नराम्रो कुरालाई अलिकति टेम्प्ट हुनु, चाहनु एक ठाउँमा छ, तर त्योभन्दा खतरनाक चाहिँ राम्रै कुराहरूलाई परमेश्वरभन्दा बेसी चाहनु। बुझ्नुहुँदैछ? राम्रै कुरालाई परमेश्वरभन्दा बेसी चाहना गर्नुले चाहिँ तपाईँ अनि मेरो जीवनलाई एकदमै असन्तुलित बनाउँछ। अनि हामीलाई थाहा पनि हुँदैन, तर हाम्रो हृदयभित्र जीवनको केन्द्रमा परमेश्वरको सिंहासनबाट हामीले परमेश्वरलाई हटाएर अरू कुराहरू राखिसकेका हुन्छौँ।
परमेश्वरलाई हाम्रो जीवनको केन्द्रबाट हटाएर अरू कुरालाई राखिसकेका हुन्छौँ। अनि तपाईँले मेरो क्रिस्चियन जीवन चाहिँ कस्तो भइरहेको हुन्छ भनेदेखिलाई परमेश्वरलाई प्रयोग गरेर त्यो पाउनु छ। बुझ्नु हुँदैछ? परमेश्वर चाहिँ हाम्रो एन्ड होइन, अन्त होइन, तर अरू कुरा चाहिएको छ। तर त्यसको लागि परमेश्वरलाई प्रयोग गर्नुपर्छ। अब कसरी सुसमाचार नै अन्त नभएर आफूले लोभ गरेको कुराहरू पाउनुको लागि हामी सुसमाचारलाई चलाउन थाल्छौँ। आफ्नो हृदयले रहर गरेको परमेश्वरभन्दा बेसी चाहेको कुराहरू प्राप्त गर्नलाई हामी क्रिस्चियन्सहरू कस्तो हुँदै जाने टेन्डेन्सी हुन्छ। ठिक छ, अब प्रार्थना गरौँ। हाम्रो प्रार्थनाको स्वार्थ पनि कस्तो हुन्छ, आफूलाई चाहेको कुराहरू पाउनु छ हामीलाई, बस। अनि मैले त्यसको पर्याप्त उदाहरणहरू दिएँ। इजरायलीहरू 40 वर्ष परमेश्वरले उनीहरूलाई सबै कुरो जुटाइदिए मरुभूमिमा। उनीहरूको जुत्ता फाटेन, लुगा पुरानो भएन, तर पनि परमेश्वरको क्रोध उनीहरूमाथि दन्क्यो अनि मरुभूमिमै परास्त भए, मरुभूमिमै पेरिस भए। किनभनेदेखिलाई इजरायलीहरूले जीवनभर परमेश्वरलाई चाहना गरेन, तर परमेश्वरबाट पाउने आशिषहरू मात्रै चाहना गरे, जो चाहिँ एपिथोमिया, डिजायर फर अदर थिङ्स देन गॉड हिमसेल्फ। अनि मैले तपाईँलाई यो पनि भन्दै थिएँ कि स्वर्ग चाहिँ तिनीहरूको लागि हो जसले स्वर्गलाई भन्दा बेसी परमेश्वरको चाहना गर्छ। मोसालाई कनानको चाहत थिएन जतिको उसलाई परमेश्वरको उपस्थितिको चाहना थियो। उसले भन्छ तपाईँको उपस्थिति हामीसँग गएन भने यहाँबाट एक कदम पनि जाँदैनौँ। सो त्यो चाहिँ ओल्ड एडमिक लाइफ, पुरानो स्वभावको जीवन, जसले चाहिँ खालि आफूलाई, परमेश्वरलाई पनि पूजा त गर्छ मान्छेले है। ईश्वर महान सृष्टिकर्ता परमेश्वरलाई घटाएर हामी सानो सानो प्रतिमूर्ति बनाएर घरको खोपामा हामी राख्छौँ। मानौ कि हामी भन्दैछौँ तपाईँको ठाउँ चाहिँ त्यो हो, मलाई चाहिएको कुराहरू दिनुहोस्, मलाई चाहिएको आशिष दिनुहोस्, मलाई चङ्गाई दिनुहोस्, मेरो छोराछोरीलाई चङ्गाई, राम्रो करियर, जब दिनुहोस्। अब यो आफैमा यी प्रार्थनाहरू गलत छैनन् प्रियहरू, तर मैले केमा जोड दिँदैछु भनेदेखि हाम्रो हृदयको केन्द्रमा हामी के कुरा मागे, वाट इज आवर अल्टिमेट डिजायर। अनि हामी घरको दैलोबाट निस्केपछि भन्छौँ तपाईँको ठाउँ चाहिँ त्यो हो, कुनामा बस्नुहोस्, अब मेरो रहरहरू पुरा गर्नु छ, मलाई डिस्टर्ब नगर्नुहोस्। जबकि वचनले भन्छ तिमीले आफ्नो परमेश्वरलाई के गर्नु, आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समाजले के गर्नु अरे, प्रेम गर्नु। सबै फ्रम अल आवर बिइङ्स वी आर कल्ड टु लभ गॉड। तर हामी धेरैचोटि के गर्छौँ, सारा हृदयले हामी अर्कै कुरालाई चाहन्छौँ, परमेश्वरलाई प्रयोग गर्न चाहन्छौँ। वी वान्ट टु युज गॉड एन्ड द्याट्स आइडोलेट्री। धेरैजना हामी सुसमाचारको ढुङ्गाहरूमा टेकेर धेरै नाम कमाउन चाहन्छौँ। के छ हृदयभित्रको रहरहरू, त्यसले चाहिँ हामीलाई आराधकहरू बनाउँछ। कि त मूर्ति पूजक बनाउँछ, कि चाहिँ साँचो परमेश्वरको आराधकहरू बनाउँदछ। फेरि पनि एकचोटि यो खण्ड पढ्नेछु अनि हामी अघि बढ्नेछौँ। यसकारण म कलसी 3 अध्यायको 1 देखि 4 सम्मको पदहरू पढ्छु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ, म परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। डबल हिडन छ यहाँनिर, ख्रीष्टभित्र। फेरि गिफ्टको बक्सहरू त्यस्तो हुन्छ नि, कोही है एउटा बक्स खोलेपछि भित्र अर्को बक्स हुन्छ, त्यो बक्सभित्र गिफ्ट, डबल प्रोटेक्सन। त तपाईँ मेरो जीवन चाहिँ ख्रीष्ट विथ क्राइस्ट भनेको इन क्राइस्ट बुझ्दा पनि हुन्छ, किनकि गलाती 3:27 के भन्छ, जसरी तिमीहरूको ख्रीष्टमा बप्तिस्मा भयो, ख्रीष्टभित्र डुब्यौँ हामी। सो ख्रीष्टलाई धारण गरेका छौँ, ख्रीष्टभित्र छौँ, परमेश्वरभित्र। डबल मिठो कुरो छ है। द्याट इज आवर फाइनल सिक्योरिटी। म अहिले आइडेन्टिटीको कुराहरू ल्याउने छु है, किनभने तिमीहरू मरेका छौ। द्याट इज आवर आइडेन्टिटी। हरेक साँचो क्रिस्चियनको आइडेन्टिटी चाहिँ के हो, वी हेभ डाइड टु आवर ओल्ड लाइफ। अनि ख्रीष्टसँगै आत्मिकी तहमा हामी बौरी उठेका छौँ। दिस इज आवर रेजरेक्टेड लाइफ। हामी जिराखेका छौँ, जुन कुरोको रियलाइजेसन चाहिँ उहाँको सेकेन्ड कमिङमा हुनेछ। हामी शारीरिक रूपमा पुनरुत्थान हुनेछौँ, उहाँले संसारमा आफ्नो राज्य स्थापित गर्नुहुन्छ। न्यू हेभन्स एन्ड न्यू वर्ल्ड। ख्रीष्ट जो हाम्रो जीवन हो। कतिको जीवन म्युजिक हो, म्युजिक इज माई लाइफ भन्छ, कतिले लभ इज माई लाइफ भन्छ, रोमान्टिक लभ। तर वचनले हामीलाई के सिकाउँछ, हाम्रो जीवनको अरे ख्रीष्ट। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ,
ख्रिस्ट बाहेक अरू कुनै कुरा पनि हाम्रो जीवन होइन। जुन कुरालाई ख्रिस्ट बाहेक हामी जीवन बनाउँछौँ त्यो हाम्रो मूर्ति हो, एन्ड इट विल किल अस। उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, अङ्ग्रेजीमा मोर्टिफाई, किल, बी भेरी क्रुअल एन्ड रुथलेस टु द सिन्स द्याट इज इन यर लाइफ। अनि जन ओवेन भन्ने प्युरिटन, करिब 200 वर्ष अगाडिको प्युरिटन लेखकले यसरी भन्छ, पापलाई मार नत्र पापले तिमीलाई मार्नेछ। सो त्यहाँ मिडल ग्राउन्ड छैन। आइदर यु किल सिन और सिन विल अल्टिमेटली किल यु। कडा शब्द चलाएको छ, पापलाई मार। बेविचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै प्रकारले जिउँदथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, यो जानेर कि तिमीहरू ख्रिस्टसँगै पौडी उठेका छौ। तिमीहरूको माइन्ड चाहिँ माथिका कुराहरूमा छन्। तिमीहरू पनि एउटा व्यक्तिले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। अब यो धेरै फेमस पङ्क्ति हो कलसीको पुस्तकको। यहाँनिर एउटा कुरा लेखिएको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। के अरे सबैजनाले भन्नुहोस् त, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अब यसलाई कतिजनाले गलत बुझेका पनि छ। कतिले के भन्छन् भनेदेखि एउटा भनाइ तपाईँले सुन्नुभएको होला, फेमस भनाइ, सो हेभनली माइन्डेड नो अर्थली गुड अरे क्या त। यति साह्रो स्वर्गीय कुराहरूमा डुबेको मस्तिष्क, उसको लागि पृथ्वीमा काम छैन। अब ऊ पृथ्वीमा प्रभावकारी छैन। अनि त्यो प्रकारको गलत बुझाइहरू पनि छन्। तर मेरो उद्देश्य, मेरो लक्ष्य यो 3 दिनको सेवामा चाहिँ म के प्रमाण गर्न चाहन्छु, तपाईँलाई के अगाडि राख्न चाहन्छु भनेदेखिलाई, जति एउटा व्यक्ति हेभनली माइन्डेड भयो त्यति प्रभावकारी हुन्छ संसारमा, प्र्याक्टिकल लाइफमा। त्यो चाहिँ मेरो गोल हो। द मोर युर हेभनली माइन्डेड, द मोर यु विल बी इफेक्टिभ इन योर अर्थली लाइफ। जुन कुरा चाहिँ पौलले मुनि जाँदै गयो भनेदेखिलाई, कलसीको पुस्तक कस्तो छ भनेदेखिलाई, पौलको प्याटर्नै त्यही छ। फर्स्ट फ्यु च्याप्टर्स उसले थियोलोजी दिन्छ, डक्ट्रिन दिन्छ, त्यसपछि रहल भागहरू उसले ड्युटी दिन्छ, गर्नुपर्ने कामहरू है। यहाँ पनि कलसीमा के छ भनेदेखिलाई, पहिलाको 2 अध्याय चाहिँ थियोलोजी दिएको छ उसले, आफूले हामीलाई ज्ञान दिएको छ, परमेश्वरमा म कहाँ छु, म के हो, परमेश्वरले के गर्नुभयो। रहल 3 अध्याय चाहिँ उसले त्यो थाहा पाएपछि हाम्रो व्यवहारिक जीवन कस्तो हुन्छ, हामी जिउने समाजमा हाम्रो कस्तो प्रभावहरू हुन्छ, कसरी सुसमाचार हामी जिउन सक्छौँ, त्यो कुराहरूमा पौलले जोड दिएको छ। जति स्वर्गीय माइन्डेड हामी भयौँ त्यति हाम्रो जीवन प्रभावकारी, व्यवहारिकतामा त्यति मिठा स्वाद ख्रिस्टको हाम्रो छिमेकीहरूले पाउँछ। त्यो विषयलाई हामी हेर्नेछौँ। सायद भोलि म छुनेछु। अहिले चाहिँ म आई वान्ट टु कन्टिन्यू विथ द क्यारेक्टरिस्टिक्स अफ ओल्ड लाइफ। किनभने पुरानो जीवनको भ्रष्टता र कुरूपता हामीले देखेनौँ भनेदेखिलाई नि हामी पुरानो जीवनलाई मन पराउँछौँ धेरै। पुरानो जीवनको नराम्रोपन र कुरूपता हामीले देख्नुपर्छ, द करप्सन अफ ओल्ड लाइफ। अनि त्यसपछि वी विल बिगिन टु हेट द करप्टेड ओल्ड लाइफ एन्ड वी विल बिगिन टु वान्ट टु हेभ द न्यू लाइफ। अनि हामी भित्र नै पवित्र हुने चाहना आएन भनेदेखिलाई हामी कहिले पनि पवित्र हुन सक्दैनौँ। It has to happen inside first. जस्तै यो स्पिकर देख्नुहुन्छ, स्पिकर भन्ने बित्तिकै हाम्रो दिमागमा कस्तो नक्सा आउँछ, 4 पाटे हुन्छ चाहिँ, अनि त्यहाँबाट आवाज आउँछ। तर वास्तवमा स्पिकर चाहिँ के हो, त्यो बाहिरको खोल मात्रै हो। खास आवाज फ्याँक्ने त स्पिकर त भित्र छ होइन, त्यहाँभित्र म्याग्नेट छ, सर्किट्सहरू छ, इलेक्ट्रिसिटी रन हुन्छ। अनि त्यो हुँदा चाहिँ बाहिर आवाज जान्छ, बाहिरको त खोल मात्रै हो। त्यस्तै तपाईँ अनि म पनि बाहिर खोल्छौँ हामी। यो शरीर पनि महत्त्वपूर्ण छ, जस शरीरलाई नै प्रभुले रेजरेक्ट गराउनुहुन्छ। तर हाम्रो शरीरभन्दा महत्त्वपूर्ण चाहिँ हामी भित्र भएका कुराहरू। मान्छेले बाहिरी रूप हेर्छ तर परमेश्वरले भित्र हृदय हेर्नुहुन्छ। सो हृदय, हामी भित्र भएका कुराहरूमा चाहिँ परिवर्तन आउनुपर्छ। तपाईँको हृदयभित्र पापप्रति घृणा नआइन्जेलसम्म तपाईँको हात खुट्टाले पाप गर्न छोड्दैन। साह्रो पर्छ। भित्री
हृदयमा तपाईँलाई पवित्रता मन पर्नु थालेपछि मात्रै तपाईँको जीवन पवित्र हुँदै जान्छ। इट ह्यापन्स इनसाइड फर्स्ट। आमेन। त्यो शक्ति त पवित्र आत्माले दिनुहुन्छ नि हामीलाई, राइट? योना 3:3 जबसम्म कोही नयाँ गरी जन्मिँदैन उसले परमेश्वरको राज्य देख्छ। द ओल्ड, अब पुरानो स्वभाव मर्नै पर्छ। पावलले भन्छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। माई ओल्ड लाइफ इज क्रुसिफाइड। अनि ख्रिस्ट ममा जिउनुहुन्छ। अब चाहिँ म अलिकति यो कुरालाई छुन चाहन्छु है। ख्रिस्टमा लुकाइएको जीवन। सबैजनाले पढ्नुहोस् त, 1 2 3। ख्रिस्टमा लुकाइएको जीवन। हाम्रो जीवन, हामी यस्तो खालके व्यक्तिहरू छौँ। मान्छेको जीवनको सबैभन्दा ठुलो भ्रम चाहिँ के हो भनेदेखि उसले सोच्छ ऊ स्वतन्त्र छ भनेर। उसले सोच्छ उसको हातमा उसको डिसिजन्स, उसको भित्र नै शक्ति छ। उसले आफै इच्छा शक्तिले आफैलाई परिवर्तन गर्ने। मान्छेको सबैभन्दा ठुलो भ्रम चाहिँ के हो भनेदेखि उसले आफैलाई स्वतन्त्र छु भनेर सोच्छ। तर वचन हामीले पढ्यो भनेदेखि हामीलाई के लाग्छ भनेदेखिलाई मान्छे स्वतन्त्र छैन। मान्छे चाहिँ कुनै न कुनै कुराको भित्र लुकेर जिउने मान्छे हो। कुनै न कुनै कुराको भित्रपट्टि लुक्दा मात्रै उसलाई ढुक्क लाग्ने जीवन चाहिँ मान्छेको हो। त्यो चाहिँ एसेन्स अफ सिन हो। आदम र हव्वाले अदनको बगैँचामा पाप गरेपछि के गर्न थाल्यो भन्नुहोस् त? आफूलाई छोप्नु थाल्यो नि, आफूलाई ढाक्नु थाल्यो। किनकि अब उनीहरूलाई के थाहा भयो, मैले आफूलाई ढाकिनँ भनेदेखिलाई चाहिँ मेरो सेम अरूले देख्छ, मलाई मन पराउँदैन, मलाई माया गर्दैन। सो बेस्ट आई क्यान प्रेजेन्ट माइसेल्फ इज बाई हाइडिङ माइसेल्फ प्रपरली। मान्छे चाहिँ लुक्ने प्राणी भयो नि। पाप आएपछि चाहिँ मान्छे लुक्ने प्राणी भयो। परमेश्वर जब आउनुभयो मान्छे के गरे भन्नुहोस् त? लुके। अनि पावलले चाहिँ भन्छ नलुकिन्जेलसम्म चाहिँ हामीले आफ्नो चिनारी पाउँदैनौँ। मान्छेले आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी, अलिकति गहिरो छ यो कुराहरू। म तपाईँहरूलाई केही छन् ध्यान दिनको लागि पनि आग्रह गर्न चाहन्छु। हामी लुक्नै पर्छ। मान्छेको भित्रको सबैभन्दा ठुलो डर चाहिँ के अरे भनेदेखिलाई यसले मेरो बेहोरा थाहा पायो भने चाहिँ मलाई माया गर्दैन। मेरो खास नेचर बेहोरा थाहा भयो भने चाहिँ मैले सायद मान्छेको माया आदर पाउँदिनँ होला भनेर मान्छेले आफूलाई पुरा ढाक्छ अरे क्या त। अनि डेटिङ गर्नु जाँदाखेरि पनि फर्स्ट, अब म आफ्नै उदाहरण पनि दिन सक्छु है। फर्स्ट डेट गर्नु जाँदाखेरि कतिको चाहिँ बनिन्छ लु भन्नुहोस् त? जति सक्दो आफ्नो कुरूपताहरू लुकाउनु छ, जति सक्दो आफ्नो बाङ्गेको भत्केको कुचेको एरियाहरू पुर्नु छ। किनकि जति उसले मलाई देख्यो त्यति मलाई उसले म चाहिँ सुन्दर हुँदिनँ। मान्छेको भित्र डर छ, मान्छे लुक्छ प्रियहरू। मान्छेले आफ्नो जीवनको पहिचान र आफ्नो जीवनको भ्याल्यु, महत्त्व र अर्थ पाउनुको लागि मान्छे कुनै न कुनै कुराको भित्र लुक्नै पर्छ। तर यदि त्यो हामी लुकेको कुरा ख्रिस्ट होइन भनेदेखिलाई चाहिँ त्यो चाहिँ हाम्रो मूर्ति हो। कतिजना मान्छेहरू पैसाको भित्र लुक्छ। उसलाई समाजमा आफ्नो चिनारी, आफूलाई प्रमाण दिनु छ म धनी व्यक्ति हो, धेरै पैसा भएको व्यक्ति हो। जबसम्म पैसा कमाउँदिनँ मेरो त नाम छैन भनेको डायलगहरू पनि सुन्नुभएको होला होइन? जबसम्म चाहिँ म यति लाख कमाउँदिनँ, यति करोडको गाडी किन्दिनँ, तबसम्म चाहिँ मेरो नाम यो होइन भनेको सुन्नुभएको होला नि मान्छेहरूले। भनेको चाहिँ के हो भनेदेखिलाई जबसम्म म धेरै पैसा कमाएको धनी मान्छे हुँदिनँ तबसम्म मेरो चिनारी छैन। चाहिँ मान्छे त्यसरी पैसाको भित्र लुक्न चाहन्छ। अनि त्यो पैसा कुनै दिन लस्ट भयो, डुब्यो भनेदेखिलाई सुसाइड पनि गरिहाल्छ उसले, किनकि उसको चिनारी नै त गयो। सुन्नुभयो होला होइन? भर्खरै एकजना बिलियनियर इन्डियामा चाहिँ पैसा, उसको बिजनेस डुबेपछि कमिटेड सुसाइड। किनकि ऊ लुक्ने ठाउँ चाहिँ उसको सिल्ड चाहिँ के थियो? पैसा थियो। मूर्ति पूजा चाहिँ ओभर डिजायर, परमेश्वर भन्दा बेसी अरू कुनै कुरा हामी चाहना गर्नु। किन चाहना गर्नु? किनकि त्यो कुराले चाहिँ मलाई के दिँदैछ? चिनारी दिँदैछ। अहिले तपाईँहरू जतिजना पनि यहाँ हुनुहुन्छ, टिम केलर भन्ने एकजना लेखक प्रचारकले मिठो उदाहरण दिनुभएको छ है। हामी जतिजना पनि यहाँ छौँ, अहिले तपाईँको जीवनमा कुन कुरा यस्तो कुरा छ जुन कुरा चाहिँ सट्टै हटाइदियो, खोसाइदियो भनेदेखिलाई चाहिँ
तपाईँको जीवन खार्लाङखुलुङ ढल्छ। त्यो चाहिँ तपाईँ लुक्नु भएको ठाउँ हो। त्यो हटेपछि चाहिँ तपाईँलाई उभिने सामर्थ्य छैन, तपाईँले आफैलाई थाम्न सक्नुहुन्न। लाइफ विल कोल्याप्स। धेरैजना मान्छे सुन्दरताको पछाडि लुक्न चाहन्छ। जबसम्म म सुन्दर हुँदिनँ, मेरो केही अस्तित्व छैन भनेर विचार गर्छ मनमा, अनि सर्जरी गर्छ। कति छ अहिले है, विशेष गरी त एक्टर एक्ट्रेसेसहरू नै हुँदो रहेछ सर्जरी गर्ने। अलिकति मुभी फिल्म खेले, अलिकति पैसा कमाएपछि गएर सर्जरी गर्दो रहेछ। आफ्नो शरीरमा नमन भएको एरियाहरू सर्जरी गरिहाल्दो रहेछ। म सुन्दर जबसम्म छु तबसम्म मात्रै मेरो भ्याल्यु छ। जबसम्म म सुन्दर छु तबसम्म मात्रै मेरो समाजमा नाम छ, देशमा। जुन दिन म सुन्दर हुन छोड्छु, मेरो चिनारी छैन। हामी कुन कुराको पछाडि लुकेका छौँ? मैले भर्खर एउटा गीत लेखेको थिएँ है, माइनर रेभोल्युसन भन्ने एल्बममा, पहिचान भन्ने। अनि त्यहाँ मैले त्यो गीत चाहिँ प्रश्नहरूको एउटा माला हो। अनि त्यहाँ चाहिँ के कुरा सोधेको छु भनेदेखिलाई, म को हुँ, म को हुँ। ऐनामा हेर्दा म जसलाई देख्छु के त्यो नै म हुँ। म जो हुँ भनेर म सोच्छु के त्यो नै म हुँ। संसारले मलाई जो हो भनेर चिन्छ के त्यो नै म हुँ। मैले कमाएका कुराहरू म हुँ कि मैले गुमाएका कुराहरू म हुँ। मैले खाएका चोटहरू म हुँ कि मैले पाएको मायाहरू म हुँ। मैले सिकेको धर्म रीतहरू म हुँ कि मैले लाएको माया प्रीतहरू म हुँ। म चाहिँ को हुँ खास? सोध्नुहोस् आफैलाई। सोध्दै गयो भनेदेखिलाई हामी गाह्रो पर्छ हामीलाई यो प्रश्न है। किनकि नाम त हामीलाई हाम्रो मातापिताले दिनुभयो, जन्मिसकेपछि दिनुभयो नि त। नाम त पछि पायौँ हामीले, तर खास चाहिँ हामी को हौँ? महत्त्वपूर्ण प्रश्न। अनि पावलले भन्छ, यदि हाम्रो जीवन ख्रिस्टमा लुकाएको छैन भनेदेखिलाई, ख्रिस्ट चाहिँ तपाईँ अनि मेरो चिनारी भएको छैन भनेदेखिलाई, अरू संसारको सबै चिनारीहरू चाहिँ क्षणिक छ। अनि त्यो कुनै न कुनै समय हटेर जान सक्छ। कतिजनाले रोमान्टिक लभलाई आफ्नो लुक्ने ठाउँ बनाउँछ, विशेष गरी अहिले टिन्सहरू। माया प्रीतिको कुरा आएपछि हामी अन्धा हुन्छौँ। हामीलाई कोही चाहिँदैन, आमा बुवा संसार केही चाहिँदैन। हामीलाई यस्तो लाग्छ, मैले उसको माया पाएँ, मैं दुनियाँ भुला दूंगी तेरी चाहत में। अब गीतहरू हामी धेरै सुनेर हुर्केको है, गाउनु पो गाउँदिनँ। तर हाम्रो यस्तो समय थियो, मलाई अलिकति याद आउँछ है, म जुन समयमा हुर्केँ अनि जन्मेँ अनि हुर्केँ, यस्तो समय थियो रोमान्टिक लभले रुल गर्यो आर्टिस्टिक वर्ल्डलाई। हामीले सुन्ने सुपरहिट गीतहरू, हामीले हेर्ने सुपरहिट मुभीहरू, हामीले पढ्ने सुपरहिट नोभलहरू, अवार्डेड नोभलहरू, एभ्रिथिङ वाज बेस्ड अन रोमान्टिक लभ। मानौ कि जीवनको सबै समस्याहरूको दबाई चाहिँ रोमान्टिक लभमा छ, अनि त्यो पाएपछि सबै समाधान हुन्छ। सब रिश्ते नाते हंस के तोड़ दूं, बस तुझसे दिल का रिश्ता जोड़ दूं। आम्मा कस्तो होला त्यो चाहिँ है। बरु सासले दिन्छ धोका, तर तिमीले दिन्नौ थाहा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। हम तेरे बिना अब रह नहीं सकते, तेरे बिना क्या वजूद है मेरा। तेरी आरती उतारूं भने सुन्नुभएको होला। रोमान्टिक लभलाई पूजा गर्छ नि मान्छेले, आराधना गर्छ। त्यही कारण कतिजनाले मलाई भन्छ लभ सङ्ग्सहरू गाउनु मिल्छ क्रिस्चियन्सहरूले, अनि म भन्छु जति सक्दो नगाएको राम्रो। किनकि हामीले सुन्दै गरेको कुराहरूले प्रचार गर्दै गरेको हुन्छ कि रोमान्टिक लभ, मेरो जीवनको रोमान्टिक लभ सफल भयो भने चाहिँ मेरो चिनारी छ। तर जुन दिन मैले त्यो व्यक्तिको माया गुमाउँछु, म गएर भिरबाट हान फाल्न पनि सक्छु। किनकि मेरो लुक्ने ठाउँ चाहिँ त्यो केटा अथवा त्यो केटीको माया भएको छ। एनिथिङ यु वान्ट टु हाइड इनसाइड, एनिथिङ। यो संसारमा राम्रो कुराहरू धेरै छ प्रियहरू। मैले अघि भन्दै थिएँ नि, नराम्रो कुराहरू भन्दा पनि राम्रो कुराबाट खतरा छ हामीलाई। धेरैजना हामी मिनिस्ट्री गर्ने मान्छेहरूको आनन्द हिजो आज यीशु ख्रिस्टबाट आउँदैन प्रियहरू। मान्छेले मेरो सेवकाईमा कस्तो प्रतिक्रिया दिन्छ, त्यहाँबाट हाम्रो आनन्द आउँछ। मेरो पर्सनल स्ट्रगल पनि हो, एन्ड आई एम vulnerable इन दिस एन्ड प्रे फर मी। सेवकाई गर्ने मान्छेहरूको आनन्दको स्रोत चाहिँ यीशु ख्रिस्ट भित्र लुकेको छैन। मान्छेले कतिको मेरो सेवकालाई मन पराउँछ,
त्यहाँ पो लुकेको छ। अनि त्यसै कारणले झगडा छ, कम्पिटिसन छ, अशान्ति छ। वर्षमा कति पास्टर 1500 भन्दा बेसी 15,000 भन्दा बेसी पास्टर्सहरूले रिजाइन दिन्छ अरे हिजो आज, छोडिदिन्छ। किनकि आनन्दको स्रोत ख्रिस्ट भन्दा पनि धेरै आफूले गर्ने पर्फर्मेन्स भएको छ। किनकि एभ्रीबडी वान्ट्स टु हाइड इनसाइड समथिङ, एभ्रीबडी वान्ट्स टु फिल सेफ। किनकि पापमा डुबेपछि हामीभित्र नि कहिले नमेट्ने गिल्ट आएको छ कि मेरो खास बेउरा मान्छेले थाहा पायो भने चाहिँ मलाई माया गर्दैन। जति सक्दो आफूलाई सुन्दर बनाउनु छ, ढाक्नु छ, छोप्नु छ, सुन्दर बनाउनु छ। परिवारमा हुन्छ धेरै लुक्ने कुराहरू। छोराछोरीको मायामा आमा बाउ लुक्छ, आमा बाउको मायामा छोराछोरी लुक्छ, नट इन अ हेल्दी वे। तर कस्तो भनेदेखिलाई परमेश्वरलाई भन्दा धेरै छोराछोरीलाई पूजा गर्ने, लोग्ने स्वास्नीलाई परमेश्वरलाई भन्दा धेरै एकअर्कालाई पूजा गर्ने हुन्छ। धेरै उदाहरणहरू दिन सक्छु है। म कलेज इयर्समा एउटा घरमा पेइङ गेस्ट भएर बसेको थिएँ। अनि अङ्कल आन्टी हुनुहुन्थ्यो, एकअर्कालाई धेरै माया गर्नुहुन्थ्यो। त्यो त अति नै असल कुरा हो। तर केही वर्ष अगाडि त्यो घरमा म जाँदाखेरि मैले के थाहा पाएँ भनेदेखिलाई आन्टी त पागल हुनुभएछ, लस्ट अ माइन्ड। थाहा छैन ऊ को हो, के बोल्दैछ। अनि किन भनेको त केही वर्ष अगाडि अङ्कल बित्नु भएछ। मान्छेले आफ्नो आइडेन्टिटी कहाँ कहाँ राखेको हुन्छ, त्यो खतरनाक चिज हो प्रियहरू। मेरो फर्स्ट एल्बम निस्किँदाखेरि म जहिले पनि यो गवाई दिन्छु, बिकज आई वान्ट टु हेल्प अपकमिङ सङ राइटर्स एन्ड वर्सिप लिडर्स। मेरो फर्स्ट एल्बम निस्केपछि मैले 2 वर्ष गीत लेखिनँ, किनकि गीतको शब्दहरू त आत्मिकै थियो तर मेरो हृदय ठिक थिएन प्रियहरू। मैले सोचेको थिएँ मेरो यो एल्बम भयङ्कर बिक्री हुन्छ, म फेमस हुन्छु। कतिले मलाई यस्तो पनि भने, ए यो एल्बम विल गो लाइक हट केक्स। अनि गीत त आत्मिकै छ तर हृदयको स्थिति ठिक छैन। अनि मैले भनेको जस्तो जब एल्बम बिक्री भएन, मैले भनेको जस्तो जब मान्छेले मन पराएन मलाई, यति साह्रो दुष्ट हृदय कि मैले भने म अबदेखि गीत लेख्दिनँ। किनकि म चाहिँ मेरो गीत र मेरो एल्बमभित्र लुक्न चाहन्थेँ। आई वान्टेड टु हाइड inside the gift that God had given me, and I still fight with that. Pray for me. हामी सबैजना कुनै न कुनै कुराको भित्र लुक्न चाहन्छौँ प्रियहरू। के छ तपाईँको कुरा जीवनमा यस्तो कुरा जुन कुराको भित्र तपाईँले आफ्नो पहिचान राख्नु भएको छ? We live in the pressure of proving ourselves throughout our lives. There is an ongoing identity crisis. हामी स्टुडेन्ट हुँदाखेरि यहीँ कालिम्पोङमै मैले एउटा घटना सुनेको अहिलेसम्म मलाई थाहा छ। आई थिङ्क द स्टुडेन्ट वाज फ्रम सेन्ट फिलोमिना कि आई डोन्ट नो, आइ एम नट स्योर। तर बोर्ड इक्जामको रिजल्ट आउट भएपछि उसले टिस्टा खोलामा हाम फालेर सुसाइड गरे भोलिपल्ट। अनि किन भनेदेखिलाई उसले इच्छा गरेको जस्तो पर्सेन्टेज उसको आएन, उसले अपेक्षा राखेको पर्सेन्टेज आएन, अनि उसले सुसाइड गर्यो। स्टुडेन्ट्सहरू बोर्ड इक्जाम्समा, स्कुलको इक्जाम्समा राम्रो मार्क्स ल्याउनु चाहनु त राम्रो कुरा हो नि, होइन? त्यो त हुनुपर्छ हामीमा, वी सुड ह्याभ द्याट एम्बिसन। तर त्यही डिजायर चाहिँ जब ओभर डिजायर हुन्छ नि कि यो यति मार्क्स पाइनँ भने चाहिँ मेरो आइडेन्टिटी छैन। उसको दिमागमा के भयो भनेदेखिलाई मैले यति पर्सेन्टेज पाइनँ, अब मेरो लागि मर्नै राम्रो, मेरो चिनारी छैन समाजमा। अनि ऊ चाहिँ करियरभित्र लुक्यो, एन्ड करियर बिकेम हर गॉड। एकजना पेरेन्टको उदाहरण दिन चाहन्छु। सानो नानी थियो हामीसँग, कसले भिडियो एडिटिङ गर्नुहुन्छ यो चाहिँ कट आउट गरिदिनुहोस् है। अनि सानो छोरा, सानो नानी हामीसँग थियो। अनि उसको बुवा चाहिँ बाहिर देशमा काम गर्ने गर्थे। सबै लक्षणहरू चाहिँ पुरानो जीवन, एडमिक लाइफ, सेल्फ सेन्टर्ड लाइफको फलहरू हो प्रिय। ब्रिटेन्स गट ट्यालेन्ट अहिले कति छ? गट ट्यालेन्ट हेर्नुहोस् त, राम्रो पनि हो। ब्रिटेन्स गट ट्यालेन्टमा एकजना डिजे स्कट विटली भन्ने मान्छेले यति राम्रो नाच्यो, सेमी फाइनलमा पुग्यो। सेमी फाइनलमा पुगेपछि यस्तो राम्रो पर्फर्मेन्स दियो, तर जजहरूले उसलाई के भन्यो भनेदेखिलाई, तिमी राम्रो नाच्छौ, राम्रो नाच्यौ, कङ्ग्रेचुलेसन्स, तर तिमीभन्दा राम्रो नाच्ने अर्को छ।
तिमी फाइनलमा जाँदैनौ। उसले सहनु सकेन, उसले बाहिर निस्केर सेक्युरिटीको गन निकालेर आफूलाई सुट गर्नु खोजेको छ। तर धन्न समयमा मान्छेहरूले गन चाहिँ मर्नु चाहिँ दिएन उसलाई। तर यो त धेरै उदाहरणहरू मध्ये एउटा मात्रै हो। जीजे स्कट विटलीको लागि चाहिँ लुक्ने ठाउँ के थियो, उसको आइडेन्टिटी, उसको भ्याल्यु कहाँबाट आउँदै थियो जीवनको, उसको सिल्ड चाहिँ के थियो, ब्रिटेन्स गट ट्यालेन्टको फाइनल जित्नु। त यो जितिन भनेदेखिलाई चाहिँ मेरो आइडेन्टिटी छैन। मान्छेको लुक्ने ठाउँहरू कति खतरनाक छ प्रियहरू। अनि पावल प्रेरितले आज तपाईँ अनि मलाई के भन्नुहुँदैछ भनेदेखिलाई, देयर इज वान सेफेस्ट प्लेस। एउटा यति साह्रो सेफ प्लेस छ, यति साह्रो सुरक्षित ठाउँ छ जसको भित्र तिमी लुक्यौ भनेदेखिलाई तिमी सधैँभरिलाई सुरक्षित हुन्छ। जसको भित्र तिमी लुक्यौ भनेदेखिलाई यु विल ह्याभ अ पर्मानेन्ट अनवेभरिङ स्थायी चिनारी तिमीले पाउनेछौ। देयर इज ओन्ली वान प्लेस वेयर योर आइडेन्टिटी इज सेक्योर पर्मानेन्टली। किनभनेदेखिलाई येशू ख्रीष्ट पर्मानेन्ट हुनुहुन्छ, इटर्नल हुनुहुन्छ। अनि पावलले भन्छ नयाँ गरी जन्मेको मान्छे, माथिका कुराहरूमा मन लगाउने मान्छे, ख्रीष्टसँगै बौरी उठेको मान्छे चाहिँ, ख्रीष्टसँगै बौरी उठेको मान्छेको चिनारी र सुरक्षा चाहिँ कहाँ छ? सबैले भन्नुहोस् त कहाँ छ? सुनेन, सबैले भन्नुहोस् त कहाँ छ? ख्रीष्टमा छ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा भन्दैछु, कस्तो अल्छी गर्नुहुँदैछ है कतिजनाले। एउटा मात्रै सुरक्षित ठाउँ जहाँ तपाईँको आइडेन्टिटी स्थायी छ, येशू ख्रीष्ट। पावलले भन्छ दिस इज द सेफेस्ट प्लेस। त्यसै कारण त पावललाई जेलमा हाल्दा उसलाई मार्ने धम्की आउँदा भोलि नेहरूले बन्जरले टाउको काटिदिन्छ भन्दा सधैँ आनन्द गर भन्दैछ। के भएको त्यो चाहिँ? त्यो चाहिँ के भएको भन्नुहोस् त? यरुसलेममा पर्खिरहेको छ तिमीलाई, ढुकेर बसिरहेको छ मार्नुलाई मान्छेहरू भन्दा पनि एफिसीमा म जान्छु, म जानुपर्छ, मैले सुसमाचार सुनाउनु पर्छ भन्छ पावलले। 40 कम कोर्रा खाँदाखेरि पनि धन्यवाद देऊ भन्छ। कहाँबाट आएको त्यो? के हो? वाट इज द्याट? पावलकोमा के चाहिँ थियो त्यस्तो आइडेन्टिटी जो संसारको कुनै पनि कष्टले, धम्कीले, यहाँसम्म कि मृत्युले पनि हल्लाउन सकेन? इट वाज क्राइस्ट। आमेन। हाम्रो आइडेन्टिटी कहाँ छ? तपाईँ को भित्र लुक्नु भएको छ? तपाईँ के भित्र लुक्नु भएको छ? प्रभुले त्यो भत्काउनु पर्छ प्रियहरू। इट ह्याज टु बी ब्रोकन। त्यो चाहिँ तपाईँको मूर्ति हो। त्यो कुरालाई चाहिँ तपाईँले परमेश्वरलाई भन्दा बढी डिजायर गर्नुहुँदैछ। त्यो पाए भने चाहिँ जीवन बल्ल समाधान हुन्छ मेरो। त्यो दिन कहिले पनि आउँदैन। त्यो चाहिँ भ्रम हो। मान्छे सबैभन्दा ठुलो इल्युजनमा जिउने चाहिँ के अरे भनेदेखिलाई त्यो व्यक्ति पाएपछि, त्यो देश गएपछि, त्यो कुरा किनेपछि चाहिँ बल्ल मेरो जीवनले विश्राम पाउँछ। त्यो चाहिँ कहिले पनि नेभर एन्डिङ उयो हो क्या, त्यो पहेली जस्तै हो, त्यो कहिले पनि पुरा हुँदैन। त्यही कारण अघि मैले बिहान भन्दै थिएँ नि, येशूलाई पाएको मान्छेको अधुरो सपनाहरू हुँदैन। आमेन। येशू ख्रीष्ट, पावलले कलसीको मण्डलीलाई भन्छ इफ यु हेभ गॉड क्राइस्ट, यदि तिमीहरूले येशू ख्रीष्टलाई पाएको छौ भनेदेखिलाई तिमीहरू अलरेडी अभिषेक्त छौ। येशू ख्रीष्ट तिमीहरूमा पवित्र आत्माबाट आएको छ भनेदेखिलाई इफ यु हेभ पुट अन क्राइस्ट, तिमीहरूको जीवन येशू ख्रीष्टमा लुकेको छ भनेदेखिलाई पावलले भन्छ यु अलरेडी हेभ एभ्रिथिङ फर योर लाइफ। त्यो चाहिँ पावलको जोस हो प्रिय। Have you got that Christ? के त तपाईँ नै हामीले के त्यो बिसाउने ठाउँ पाएको छ? धेरै वर्ष अगाडि एउटा कथा, मैले एउटा आर्टिकल पढेको थिएँ। आई डोन्ट नो हाउ ट्रु इट इज, तर यो अमेरिकामा भएको घटना भनेर त्यहाँ लेखिएको थियो। एउटा वाइल्ड एउटा जङ्गलमा चाहिँ आगो लाग्दाखेरि वाइल्ड लाइफ सेङ्चुरीहरू हुन्छ नि, जहाँनिर चाहिँ वन्य पशुहरूलाई संरक्षण गरेर राखेको हुन्छ। अनि त्यस्तो जङ्गलमा आगो लाग्दाखेरि चाहिँ सबै जङ्गल ध्वस्त भएछ। अनि भोलिपल्ट बिहान चाहिँ मान्छेहरू कति के नोक्सान भएछ भनेर हेर्दै जाँदाखेरि चाहिँ एउटा ठुलो रुखको फेदमा चाहिँ एउटा चिल, आमा चिल हात पखेटा यसरी फैलाएर चाहिँ जलेर मरिरहेको रहेछ है। जब उनीहरूले त्यो चिललाई यसरी डन्ठाले पल्टायो, भित्र बच्चाहरू जिउँदै थिएछ। अनि त्यो आगोमा चाहिँ उसले आफू त धेरै अल्गो उड्नु सक्छ चिल त होइन, ऊ त बाँच्नु सक्थ्यो, त्यो जङ्गल क्रस गरेर चट्टानमाथि जानु सक्थ्यो, पहाडमा जानु सक्थ्यो। तर उसले छोराछोरी आफ्नो नानीहरूलाई बचाउनुको लागि चाहिँ आफ्नो प्राण दिएछ।
तपाईँले याद गर्नु भएको छ कि छैन कि बाइबलमा धेरै ठाउँ परमेश्वरले आफ्नो नाम शिल्ड भन्नुभएको छ नि, परमेश्वर हाम्रो ढाल भन्ने शब्द सुन्नुभएको छ। दाउदले बारम्बार भनेको छ नि, गड इज आवर शिल्ड। परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, द प्लेस वेयर वी क्यान फिल सिक्योर एन्ड हाइड। कल्भरी क्रुसमा येशू ख्रिस्टले दुईटा हात फैलाउनु भयो अनि तपाईँ अनि म माथि हाम्रो पापहरूको लागि कारणले आउने दण्ड, आगो, क्रोधलाई आफूमा लिनुभयो। हि इज आवर शिल्ड। शिल्डको काम के हो? तपाईँ अनि मैले खाने मुक्काहरू त्यसले खाइदिन्छ। तपाईँ अनि मैले खाने तरवार, बुलेटहरू अनि काँडहरू चाहिँ त्यो ढालले खाइदिन्छ। येशू ख्रिस्ट गरुडको प्वाखमा झै मैले, वचनमा सुन्नुभएको छ होला, गरुडको प्वाखमा झै मैले तिमीहरूलाई मिश्रबाट ल्याएँ भनेको छ इजरायलीहरूलाई। परमेश्वरले आफूलाई गरुडसँग तुलना गर्नुभएको छ, मदर बर्डसँग तुलना गर्नुभएको छ। प्रभु येशू ख्रिस्टले चाहिँ नयाँ नियम आएर बारम्बार के भन्नुभएको छ, यरुसलेम यरुसलेम, कति एउटा कुखुराको माउले आफ्नो चल्लाहरू बटुल्नु खोजेको जस्तो मैले तिमीहरूलाई बटुल्नु खोजेँ भनेर प्रभुले रोनु भएको छ, शोक गर्नुभएको छ। कल्भरी क्रुसमा प्रभु येशू ख्रिस्टले तपाईँ अनि म माथि आउने आरोपहरू, दोषहरू, आएको दोषहरू, आरोपहरू, हाम्रो विरुद्धमा लेखिएको कानुनहरू अनि हामीले न्यायसङ्गत रूपमा पाउने अनन्तको दण्डहरू प्रभुले हात फैलाउनु भयो अनि हाम्रो लागि लिनुभयो। आमेन। सेफेस्ट प्लेस टु हाइड। त हामी केमा लुकेका छौँ? एकजना दिदीको गवाई दिन चाहन्छु, जो मैले एकजना व्यक्ति टिम केलरबाट मैले सुनेको थिएँ है, म तपाईँलाई भन्न चाहन्छु। एकजना दिदी हुनुहुन्थेछ, सानैदेखि एकदमै सुन्दर अनि अत्याधिक सुन्दर, अनि सानैदेखि उहाँलाई चाहिँ केटाहरूको अटेन्सन पाउने बानी भएछ कि ऊ सुन्दर छ, सबै मेल अफेक्सन, केटाहरूको अटेन्सन उसले पाएको छ। त्यो त राम्रै कुरा हो, तर पछि पछि के भएछ भनेदेखिलाई उसलाई त्यसको आदत लागेछ अनि त्यो पाउनु छोडेपछि चाहिँ उसले आफैलाई महत्त्वपूर्णै ठान्नु छोडेछ। अलिकति अब केटाहरूको अटेन्सन पाउनु छोडेपछि ला म त सुन्दर त हटेछ, मेरो चिनारी गएछ सुन्दर भनेर सोच्नु थालेछ। अनि त्यसो हुँदाखेरि चाहिँ जति ठुलो भयो त्यति अत्तालिएर मान्छे राम्रो नचिने ऊ चाहिँ प्रेम सम्बन्धहरूमा उफ्रिन थालेछ। अनि तर कुनै पनि पुरुषले उहाँलाई प्रेम चाहिँ गरेन, तर प्रयोग चाहिँ गर्यो। अनि त्यो हुँदाखेरि उसले सेक्योर लुक्न सक्ने माया चाहिँ पाएन, तर एक्सप्लोइटेसन भयो, मान्छेले युज गरे उसलाई, ऊ डिप्रेस भयो, सम्बन्धहरू तोडियो, एक्लो छ। अनि डिप्रेसनमा जाँदाखेरि चाहिँ ऊ एउटा साइकियाट्रिस्टकोमा गएछ काउन्सिलिङको लागि। अनि साइकियाट्रिस्टले उसलाई भनेछ तपाईँको प्रब्लम चाहिँ यो रहेछ, तपाईँको प्रब्लम चाहिँ तपाईँले सानैदेखि मेल अटेन्सनलाई चाहिँ तपाईँले लुक्ने ठाउँ बनाएछ। अब त्यसै त भनेन एक्ज्याक्टली, तर मैले बुझाउनलाई मेल अटेन्सनलाई चाहिँ तपाईँले तपाईँको जीवनको महत्त्वपूर्ण कुरा ठान्नु भएछ अनि त्यो पुरा पछि नहुँदाखेरि चाहिँ तपाईँले यी कदमहरू चाल्नुभयो अनि आज तपाईँ डिप्रेस हुनुहुन्छ। म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, तपाईँले आजदेखि उता पुरुषहरूबाट पाउने अटेन्सनलाई ध्यान नदिनुहोस्, तर तपाईँले गएर एउटा बिजनेस थाल्नुहोस् भनेर, व्यवसाय थाल्नुहोस्, त्यतापट्टि मन लगाउनुहोस्। उसलाई पनि राम्रो लागेछ त्यो आइडिया है। तर जब ऊ घर गएर घोरिएर सोचेछ उसलाई एउटा कुरा झसङ्गै भएछ। साइकियाट्रिस्टले सल्लाह दिएको त राम्रै हो, आजदेखि म केटाहरूलाई ध्यान दिँदिनँ, पुरुषहरूलाई ध्यान दिँदिनँ, म व्यवसाय थाल्छु। तर उसलाई एउटा कुरा स्ट्राइक भएछ, भोलिको दिनमा मैले सुरु गरेको व्यवसाय पनि फेल भयो भनेदेखिलाई के होला मेरो हालत? फेरि म डिप्रेसनमा जानु? मैले गरेको इन्भेस्टमेन्टहरू नोक्सानी भयो भनेदेखिलाई, मैले चाहेको जस्तो बिक्री भएन, नाफा भएन, मेरो पैसा डुब्यो भनेदेखिलाई फेरि म डिप्रेसनमा जानु? सो त्यो साइकियाट्रिस्टले चाहिँ के गरेछ भनेदेखिलाई उसको हातबाट एउटा मूर्ति खोजेर अर्को मूर्ति दिएछ। अब यहाँभित्र लुक्नुहोस्। अनि जब त्यस दिदीले सुसमाचार सुने, उसले यो वचन जब पढ्यो, कलसी 3:1-2-3-4 जहाँ लेखिएको छ तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रिस्टमा लुकाइएको छ, त्यो वचनले चाहिँ उसको जीवनमा ठुलो छुटकारा ल्याएछ, झसक्कै भएछ। ओके, सो हियर इज माई लाइफ, हियर इज माई आइडेन्टिटी,
पहिलोचोटि उसलाई यस्तो लागेछ कि पहिलोचोटि उसले यस्तो कुरो पाए जुन कुरा गुमाउने डर छैन। अनि उसले त्यो स्ट्रगलहरू जित्न सकेछ। उसले प्रभुमा बिसाउने ठाउँ पायो। त्यस्तै गरेर हामी कतिजनालाई पनि धेरै कुराहरूको भित्र लुक्ने हामीलाई टेन्डेन्सी छ। तर प्रियहरू, आज समय भएको छ, म अन्त गर्दैछु। माफ गर्नुहोस्, धेरै लामो गयो। वचनले भन्छ, म एकपल्ट फेरि पढिदिन चाहन्छु। तपाईँहरू सबैजनाले पल्टाउनुहोस् न, एकपल्ट हामी सँगै पढौँ है। कलसी 3 1 देखि 4 सम्म हामी पढौँ है। सबैजना मिलेर पढौँ। यसो गरौँ न, म 1 पद पढ्छु, तपाईँहरू 2 पद पढिदिनुहोस्। म 3 पद पढ्छु अनि 4 पद हामी सँगै मिलेर पढ्नेछौँ है। हुन्छ, म 1 पद पढिदिन्छु। कलसी 3 अध्याय 1 पद। यसकारण यदि तिमीहरू ख्रिस्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेर रहेको छ। आउनुहोस् हामी 4 पदसँगै पढ्नेछौँ। 1 2 3। जब ख्रिस्ट अर्थात् हाम्रो जीवन प्रकट हुनुहुन्छ, तब तिमीहरू पनि उहाँसितै महिमामा प्रकट हुनेछौ। आमेन। प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद यो समय हामीलाई दिनुभयो। तपाईँ मात्रै हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँबाट मात्रै प्रभु हाम्रो सेक्युरिटी, हाम्रो सुरक्षा अनि हाम्रो चिन्हारी, हाम्रो पहिचान तपाईँबाट मात्रै आउँछ। प्रभु, म प्रार्थना गर्छु यस भेगमा भएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, जसलाई शैतानले धेरै कुराहरूले लोभ्याइराखेका छन्। तैँले यो पाइस् भने, यो गरिस् भने तँ सुरक्षित हुन्छस्, तैँले यो कुरा पाइस् भने तेरो चिन्हारी पाउँछस् तैँले भनेर ढाँटिराखेको छ, झुट बोलिरहेको छ। म यो कुरा प्रार्थना गर्छु कि उनीहरूको मस्तिष्कमा आजको सुनेको वचन, सुनेको हृदयमा तपाईँभित्र लुक्ने चाहना दिनुहोस्। तपाईँभित्रको जीवनको महत्त्व बुझ्न अनि त्यस अनुरूप व्यावहारिक जीवन जिउन प्रभु तपाईँले सहायता गर्नुहोस्। त्यो बेचैनी, त्यो त्रासले भरिएको, सुर्ताले भरिएको, गुमाउँछु होला भनेर त्रासले, एन्जाइटीभित्र भएको बन्धनमा भएको जीवन होइन, तर तपाईँमा निर्धक्क बिसाएको विश्रामबाट, फ्रम रेस्ट, उनीहरूलाई आफ्नो जीवन धन्यवादिताबाट आफ्नो जीवन परिचालन गर्न, जिउन सहायता गर्नुहोस्। हेल्प अस हाइड इन यू। तपाईँ हाम्रो ढाल हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। धन्यवाद हाम्रो ढाल हुनुभएको लागि। धन्यवाद येशू ख्रिस्टको नाममा। आमेन।